आए मैचिक ने फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा अनि आज चाहिँ मैले सबै काम सम सकेर आज चाहिँ खाना साना पनि बनाउनु परेन मम्मीले बनाउनु भयो अनि आज चाहिँ ह्याप्पी सटरडे हो नि त अनि सटरडे चाहिँ प्राय सबै बिदा हुन्छ अब स्कुल पढ्नेहरुको चाहिँ काम भनेको लुगा सुगा धुने मस्त होमवर्क सम गर्ने अनि फ्रेश भएर बस्ने हुन्छ तर अब हाम्रो त काम दाम छैन हामीले त के गर्ने भन्दाखेरि हामी त बाई गर्छौँ हामीले के गर्ने भन्दाखेरि यो सामानहरू रेडी गर्ने अनि मेरो टोटली सामानहरू चाहिँ रेडी भइसक्यो अनि आज चाहिँ ह्याप्पी सटरडे अनि यहाँ भाइहरूलाई भनेको थिएँ अनि आज यसो कतितिर यसो राइड गइदिउँ भनेर अनि राइड जान लागेको अनि त्यहाँ पछाडि अब मेरो सबै सामान लगाऊ जुत्तादेखि लिएर गोप्रो गोप्रो अनि फुल चार्ज भइसक्यो दुइटा ब्याट्री स्याट्री चार्ज गरेर ज्याकेट स्याकेट सबै निप्याड सिप्याड सबै रेडी भइसक्यो अनि अब चाहिँ राइड जान लागेको सबैजना सायद दुई तिनजना धेरै त छैन त्यति तिन चारजना मात्रै जाने हो अनि मैले चाहिँ घरमै बोलाएको छु भाइहरू पनि एकछिनपछि आइहाल्छु भनेर चाहिँ भाइहरू पनि रेडी हुँदै होला अब आइहाल्छ अनि अब हामी चाहिँ राइडमा निस्किन लागेको रेडी पनि भइसक्यो अब पन्जा लगाउन मात्रै बाँकी छ पन्जा र हेलमेट अनि जुत्ता सुत्ता पनि ठ्याक्क लगाइसक्यो निप्याड सिप्याड अनि अब सजिलो हुन्छ नि त कुदाउन पनि अनि टक्कसँगले अब सबै कुरो रेडी भइसक्यो अब हेलमेट सेलमेट लगाउने अनि टक्क तल झरेर अलिअलि बाइकको पनि कामसाम गर्ने अनि त्यसरी सट्टो लाग्ने हो अनि यहाँ कामसाम सकेर तेल सेल पनि हालिसक्यो अनि अब हामी चार पाँचजना मात्रै जाने धेरैजना नजाने भइयो अनि सट्टो लाएर सब तेल मतलब तेल सेल हाल्यो अब त्यहाँ एकजना अगाडि दुई तिनजना छ सट्टोसँगले अब जाने भइयो हामी रेडी भइसक्यौँ अनि अरू चाहिँ पेट्रोल पम्पमा छ भन्दै थिएँ आज सटरडे हो नि त मैले भनेको थिएँ नि राइड छ भनेर म चाहिँ सबमा रेडी भइसकेँ किनकि मेरो सेटै थियो अनि हामी यतिजना छौँ मेरो बेनेली पनि छ टक्क लाएर ल जाम ल सुरु भयो हाम्रो यात्रा आधी उधी उता छ टक्कसँगले मिलाएर अनि अनि एउटा एक्जस्ट त तर डिबी किलर हालेको छ अब यस्ता हो यतातिर यस्तै यस्तै हुन्छ अलिअलि टक्क केही हुँदैन केही हुँदैन केही हुँदैन आउनु हुँदैन अब लास्ट टाइट हुन्छ नि त अब शनिबार पनि हो चेकिङ पनि हुन्छ ए अब पुलिसको भेन पनि यहीँ रहेछ चोकमा तर खासै केही हुँदैन किनकि हामी रुल्स एन्ड रेगुलेसनमा हिँडेको छौँ त्यही बाइक त हो नि अलिकति मोडिफाई भनेको अरू त सबै रुल सेममा छौँ हामी बाल फरक पर्दैन यो इनिसियल चेक गर्ने तपाईँको लङ चेक गर्ने बाटो हो क्या यो चाहिँ मेन सबैले यहाँ चाहिँ रेस खेल्ने उडाउने कुदाउने म पनि पहिला सुरु सुरुमा विली प्र्याक्टिस गर्दाखेरि बिहान बेलुका यहीँ आएर कुदाउँथेँ उडाउँथेँ तर अब अहिले त्यस्तो लाग्दैन नि त किनकि धेरै उडाएर उ गरेर कामै छैन होइन आफ्नै बाइक मात्रै ढुट्टो हुने हो अब यसरी राइडमा जाँदा पनि अब आनन्द म अगाडि हिँडिरहेको छु होइन केटाहरू सबैजना पछाडि मस्त हिँडिरहेको छ बिस्तारै अब हामी त आनन्द जाने हो नि त खासै त्यो उडाउँदै कुडाउँदै त्यो ओभरटेक हान्दै रिस्की ओभरटेक हान्दै नकुदाउने किनकि रिक्स हुन्छ नि त अब आफूले सेफ्टी लाग्छ भन्दैमा अरूले त अरूले लाएको हुँदैन कतिजनाले अरू त्यसै एकछिन रमाइलोको लागि गइरहेको हुन्छ सबैजना प्रायः राइडमा अब राइडमा जाँदा धेरै फाइदाहरू पनि छ होइन अनि चिनजान हुन्छ लिङ्क हुन्छ बाइकको बारेमा जानिन्छ अनि सबैजना भएर चाहिँ हामी आनन्द बिस्तारै नकुदाइकन बिस्तारै जान्छौँ कहीँ कहीँ अलिअलि त्यो त अब फुत्ता फुत्ता भइहाल्छ बिस्तारै बिस्तारै तर त्यस्तो धेरै रिस्की तरिकाले नकुदाउने कुदाउँदा नि आफ्नै लाइनमा यो दुईवटा लाइनको बिचमा आफ्नै लाइनमा कुदाउँछौँ हामी चाहिँ केटाहरूले दिँदैछन् ठिक छ सायो सायो केटाहरूले अब स्वयं आयो बुलेट यहाँ आउँदा चाहिँ मेरो अलिअलि यो फुटेजहरू उयो भयो भन्नाले गोप्रो अफ भयो चार्ज सके जस्तो अनि मैले खोलेर फेरि हेरेको अलिअलि रहेछ एकछिनपछि हुन्छ अनि त्यहाँ चाहिँ यहाँनिर टक्क यहाँ तिन चारवटा बाइक यहाँ छ अरू केटाहरू चाहिँ उहाँनिर मूत्र विसर्जन गर्दैछन् अनि हामी चाहिँ अगाडि आइसकेको थियौँ नि त केटा ठ्याक्क रोक्दा हामी अगाडि कटिसकेको थियौँ अनि यहाँ आएको अनि भाइ तिमीलाई चाहिँ के भयो अरे गु आयो अरे भाइ यार घरमा बसेर नहगिकन आउँदो रहेछ यार जङ्गलमा हग्न जाउँ भने पानी छैन यहाँ कहाँ कुलो पानी पँदेर पनि लिने रहेछ के गरौँ त भाइलाई कहाँ गएर पानी खोजिदिउँ अब चाक चाक पोल्छ होला अब पेट्रोलले गुद हुन्छ भने अब के गर्छौ त भाइ चुप लाग अब बस गु कनेर बस अब तिमी अनि यो कालो टिका लगाएको केटाहरूले सबले उसले पनि लगाइरहेको छ अनि यहाँ चाहिँ के अरे भने खासमा कालो टिका लगायो भने चाहिँ बलि चढाउने बेला हुन्छ नि बलिको बक्राहरूलाई लाउँछ अरे सबजना बक्रा हो म होइन मैले त बुझिसकेँ मैले पुछिसकेँ अनि आधी केटाहरू चाहिँ यहाँ छ अरू आउँदैछ अरे अनि हामीले चाहिँ बाइक लगेर
उहाँ राखेको किनकि हामी अलिकति अगाडि छिरिसके थियौ अनि अगाडि गइसकेको मान्छे किन फर्केर आउनु भन्ने कुरा भयो अनि बाइक चाहिँ हामीले उहाँ अगाडि लगाएर राख्यौँ अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ केटा राति उता बाइक चाहिँ यताउता छ र हामी सबै एकै ठाउँ बसेर बसिरहेछौँ एकदम सिसाले सक्यो तलबाट पछाडिबाट केटाहरू पनि अगाडि आइसक्यो अनि टक्क लगाएर अब हामी चाहिँ अगाडि गएर केटाहरू सुट्टा पुट्टा मार्ने अरे अनि अगाडि निस्किन लागेको अरू केटाहरू पनि आउँदैछ पछाडि यस्तो यस्तो परेको टर्निङ छ निड्राक हान्नेहरूलाई त सजिलो हुन्छ तर लास्ट अलिक लास्ट छिटो मतलब सानो टर्निङ छ क्या अलिकति ठुलो बडाको टर्निङ भए चाहिँ मजा हुन्थ्यो सानो टर्निङ भयो भने यसो मजा त लिनु पऱ्यो कोल्टी कोल्टी भए पनि यसो अलिकति जति सकिन्छ त्यति कोल्टाएर भयो भने यसो मजा त लिनु पऱ्यो नि जे भयो भने अनि टक्क यहाँ हामी आइसक्यौँ यहाँनिर टक्क एकछिन बसेर भाइलाई भाइको शीतल गरेर अनि त्यहाँ सायद निस्किने कुरा भयो मेरो उसको त साइलेन्स साह्रै छुनु लागिरह ल ल ल एकछिन बसेर जाउँ भाइलाई पनि अलिकति शीतल गराइदिउँ अब ल भाइ तिमी शीतल गर अलिकति हामी यता केटाहरू सुट्टा पुट्टा मार्दै गर्छन् तिमी आनन्द छिटो छिटो कुदिहाल अनि हामी चाहिँ यहाँ अगाडि आएर टक्कसँगले बाइक साइक पनि मस्त राखिरहेको छौँ अब बाइक चाहिँ यता छ बाइक पनि टन्नै छ भनौँ न अब केटाहरू आज सुरुमा नजाने जाने भइरहेको थियो लास्टमा चाहिँ टन्ने केटाहरू अहिले यहाँ यसो चर्पट सर्पटे खाने कार्यक्रम विसर्जन हुने कार्यक्रम भइरहेछ अनि हामी चाहिँ कुदाउँदा कुदाउँदा यहाँ आएर बसिसक्यौँ अनि केटाहरू सबैजना यहाँ चटपटी अर्डर गरेर मस्त बसिरहेछ दुइटा चाहिँ यहाँनिर बढाङ भैँसी लडाए जस्तो लडिरहेछ अनि चाहिँ यहाँ एकदम ठाउँ नै ठिक रहेछ हावा पनि सरेर आइरहेछ अनि यहाँ चाहिँ सिकारी ठाउँ जस्तो छ मयुर सयुरको पनि टक्क यो काटेर राखिरहेको रहेछ टक्कसँगले होइन यहाँ केटाहरू बसिरहेछ अनि तिम्रो चाहिँ के भयो अरे केही भएको छैन तिमीले सिलिम निकालिदियो होइन थ्याङ्क यू सो मच तिमीलाई अनि हामी सबैजना आएर बसिरहेको राइड भनेको यस्तै हो होइन सब रमाइलो गफगाफ भइरहेछ अब शनि अर्को शनिबार पनि भयो भने यसरी नै आउनु पाउँदा हामीलाई धेरै खुसी लाग्छ अनि हामी डुलेर आउने क्रममा चाहिँ अनि हामीले सुजन मामालाई पनि भेट्यौँ मलाई चाहिँ भ्लग बनाउँदाखेरि सुरुमा एडिटर सिकाइदिने मान्छे ल मामालाई मजाले जानु मेरो तिन चारवटा फोटो पनि खिच्दियो कसैको बिहे छ भने अब मेरो च्यानल धेरै नभए पनि कसैको बिहे छ भने चाहिँ फोटो खिच्दा मामाहरूलाई सम्झिनु ल मामाको के रे पेजको नाम पेजको नाम द ठडाई 369 ल केटाहरूलाई बिस्तारै एकछिन भेटिहाल्छौँ केटाहरूलाई सुरुमा अगाडि जाँदा किन केटाहरू कुदाउँदैन नि त अब हामी त भेटिहाल्छौँ म तिनीहरू त हो अनि त्यही भएर चाहिँ ल सुरुमा बाई बाई भनेको ल बाई बाई गाइस ल बाई टाटा टाटा भरेमा फोटो हाल्न आउँछु है अनि यहाँनिर सबै कामसाम सक्यो अब यहाँ चाहिँ यति बाइकहरू छ अनि अब सबैजना मिलेर टिकटक बनाउने भन्ने कुरा भयो अनि अब टिकटक त बनाउनु पऱ्यो सहमतिमा आइसकेपछि अनि टक्क मेरो बाइक यहाँनिर अरू बाइकहरू छ बेनी त्यहाँ छ सट्टला र अरू बाइकहरू मिलेर टक्कसँगले अब चाहिँ टिकटक बनाउने कार्यक्रमहरू हुँदैछ हाम्रो यहाँनिर दुई तिनवटा सरर त्यो पछाडि यहाँनिर अरू बाइकहरू छ अनि अरू बाइकहरू पनि लाग्दैछ ल ल ल टिकटक बनाइयो सबैले नाचिहाल्यो होइन अनि यति भएपछि हामी पनि अब टक्कसँगले मासतिर पनि जान्छौँ अझै बनाउने भन्छन् यतिकैमा यहाँ प्राण निस्केला जस्तो भइसक्यो लास्ट गर्मी छ नि त हो स्कुटर गयो ठिकै छ ठिकै छ ए 1 2 3 गो ल अब एकचोटि सट्टा अब गोलो सर्कल गोलो सर्कल ल ल सिन्धुली सम्धि के छ खबर काभ्रेको सोल्टी के छ खबर ठिक छ नि रमाइलो सँगले गीत पनि टक्क नाचिसक्यो होइन ल ठिक छ अहिले अरू क्लिप चाहिँ म गएर देखाउँछु केटाहरू अझै हेर्दैछन् माथि गएर अरू प्रक्रिया हावा खाने प्रक्रिया गर्छौँ भनेर अब हामी लगभग लाग्यो केटाहरू सबैजना पछाडि मस्तसँगले दिइरहेछ अनि अब चाहिँ हामी लगभग लाग्यो ल बाई बाई ल सक्दो दिनु पऱ्यो नि दिनु पऱ्यो केटाहरू सबै छुट्यो पछाडि म चाहिँ अगाडि आइसकेँ ठिकै छ म अगाडि चाहिँ एकछिन टक्क बस्ने कामसाम पनि गर्छु किनकि केटाहरू सबै पछाडि रन्केर त आउँदैछ तर बिस्तारै जानु पऱ्यो नि त राइड हो कसैलाई केही भइहाल्ला ल जाऊ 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 जाऊ
अनि हामीले चाहिँ आज सर्ट डुली सकेर पनि माथि अझै चाहिँ फोटो सोटो खिच्ने किनकि अब शनिबार हो नि त हप्ताभरलाई पुग्ने खालको फोटो सोटो भिडियोहरू हाल्नु पऱ्यो अनि बाइक चाहिँ सबै म पछाडि देखिरहनु भएको होला म पछाडि सबै बाइकहरू ठक्कर राखिरहेछ अनि हेर्न सक्नुहुन्छ बाइकहरू सबै तर यदि भरिमा जे भए पनि मलाई चाहिँ मेरै बाइक मन पऱ्यो किनकि आफ्नो बाइक भनेको आफ्नो हुन्छ नि त आफ्नो बाइक त सबैलाई मन परिहाल्छ मेरो बाइक ठिक देखिरहेको छ मलाई चाहिँ मेरो लागि चाहिँ सबैको लागि आफ्नो बाइक ठिक देखिरहेको होला कसलाई कुकुनवटा बाइक मन परिरहेको छ तिम्रो बाइक मन परेन तिम्रो बाइक हुनु पऱ्यो नि त जसको चाहिँ बाइक छैन उसलाई चाहिँ मन परेन अरे भेटे त जुन पनि लान्छु भन्थ्यो होला नि आमा हान्ने रेकेटहरू सबैजना अनि कर्नरिङ हान्ने भनेर ट्राई चाहिँ मैबाट गर्ने रे किनकि मेरो मात्र भित्री छ नि त ट्राई पनि गरिदिउँ चिक्ने अनि अब चाहिँ हामी जान लागेको होइन अब फेरि सबैजना आउने रे ल म सुरुमा गएँ मेरो अब कस्तो आउने हो मेरो सुतेको हेर न आमा अनि मेरो लगभग देखि पनि हाल्नु भयो होला डर त लागिहाल्यो तर ठिकै छ यस्तै हो चिसो छ अनि हामीले चाहिँ यो झर्नामा सबै पौडी सौडी खेलिसक्यौँ आज चाहिँ यो झर्ना पनि सुरु भएछ झर्ना लास्ट अब भाइरल ठाउँ जस्तै चिसो चिसो लास्ट पानी पनि चिसो रहेछ अनि केटाहरू अलिअलि नुहाए भिजिरहेछन् अब हामी यतिकै चाहिँ हामी अब घर जान लाग्यो किनकि कपडा छैन खासमा राइडाको मान्छे अब रमाइलोको लागि हामी नुहाइहाल्यौँ किनकि गर्मी गर्मी हुन्छ नि त नुहाइ अब घरतिर जाँदैछौँ लागेको केटाहरू अब रेडी हुँदैछन् बाइक साइक तताउनु पऱ्यो नि ल हिँड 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 ल जम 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 बडाम अगाडि छ जम ल ल यात्रा सुरु पनि भयो जम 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 कुदाऊ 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 जाऊ जाऊ रनको ल अनि अब सब केटाहरू अगाडि गइसक्यो अब हामी त पछाडि बस्दा नि खासै फरक पर्दैन नि त किनकि कुदाइहालिन्छ खासै डराइराख्नु पनि पर्दैन किनकि सधैँ कुदाएर बाटो अब कहिलेकाहीँ त मिस भयो भने ठिकै छ अब आफ्नो ठाउँमा छ ल रेडी भयो हामी पनि ल होइन बढाऊ कुदो हो गाडी नै कुदाएको छ यो चाहिँ कुदाउन भने ठिकै छ केही छैन काहीँ नरोकिकन म सिधा राजा भाषा हो सिधा हेरौँ माया को आउँछ भाइ नन हान्ने हो नि त सरेर जाने हो सिधा बिस्तारी बिस्तारी किनकि कुदाइरहेको बाटो हो मलाई प्रायः सबै थाहा छ नि त अनि मस्तसँगले जाने हो खेल सकिन्छ अब यसको प्लग पनि जान सक्छ हुन त इन्जिन रकरहरू पनि असर पर्छ तर पनि बाइक हो या आदिने हो नि त ज्याक कुदाउनु त छोड्ने नै होइन नि होइन कुदाउने हो सक्दो ट्राफिक आयो भने मलाई गाह्रो बनाइन्छ तर ठिक छ ठिक छ ठिक छ बिस्तारी अब है सबैलाई अब नकुदाउनेलाई त बिस्तारी भन्नु पऱ्यो नि त म त रन किहाल्छु मलाई त बाहे छैन आवाज पनि के पनि होइन म यो प्लग बटन त लाएर छु धन्न म त बिर्सेको भनेको मसँग फुल सेफ्टी छ नि त यी पन्जा सन्जा पन्जा ज्याकेट पन्छ त्यही भएर चाहिँ म त भनेर कुदाएको हुन छ तर ठिकै छ आउँदाखेरि यो ठाउँमा चाहिँ बिस्तारी गर्नुपर्छ किनकि ट्राफिक चौकी भयो भने बाइक त बिस्तारी कुदाउनु पऱ्यो नि त किनकि यहाँ ट्राफिक पुलिस हुन्छ हेपे जस्तो गर्नु हुँदैन अब यति लाइनमा चाहिँ आनन्द कुदाएपछि पारि गएपछि बरु कुदाउँदा पनि भयो आफूले जति सकिन्छ होइन
बाइक जति कुद्छ हैन आफूले कति क्यापसिटी छ के आफूमा कति कुदाउन सकिन्छ त्यति चाहिँ कुदाउने हो के बाइक त कन आउट अफ कन्ट्रोल हुन्छ के त्यति कुद्छ के बाइक त तर आफूले कति सकिन्छ हैन आफ्नो क्षमता अनुसार कुदाउनु पर्छ के बाइक बाइकको क्यापसिटी हैन आफ्नो क्षमता अनुसार है गाइस Cornering, I mean, what's up? Cornering. Mitto, I mean, what's up? Cornering. Sir Lara. So it's good. I don't know. I don't know. So you. Left side got a mirror favorite corner. Run the. Japan, the dinner left side got a corner. Just 100 chance. Yeah, then. Yo. Finally. Tractor, Ani, Alio. You guys are. आफ्नो लाइनबाट हान्ने हो त्यस्तो रिस्की हान्ने होइन आफू चाहिँ आफ्नो लाइनबाट दिने हो सटसम्मले कतिको स्पिड छ 83 को ओ 150 उड्यो ओ बुलेट आउँदैछ आज केटाहरू नि पछाडि केटाहरू चाहिँ अब यहाँनिर फोटो सोटो खाजा खानलाई भन्दैछ यहाँनिर भिडियो सिडियो सार्न एकछिन जाने भन्दैछ अनि त्यही भएर वाह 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 क्या कर रहे हैं आमाओं के डाले देखते हो एक्शन देखा है के डाले के डाल का आपने छुट्टे ही सोचे बने बने स्टंट हाँ देखते हो आनी था इता 20 तारीख को दोनों वर्षा 20 तारीख को दोनों वर्षा धारी अब चीज़ को खाना अब धारी के डाल बकर बकर मेरे चैनल में सब्सक्राइब करने आने रहे तिमीहरूले यति भन्यो मलाई पनि खुसी लाग्यो ठिकै छ ल तिमीहरूको फोन छ छैन ल जहिले फोन हुन्छ जसकोबाट नि तिमीहरूले अनि बुझ्यौ नि के हान्ने टकसँगले सबैजना मिलेर स्किन सट हान्नुपर्छ ल ठिक छ ल केटा हो ल ए कहाँ भुटुटु बनाउनु ल केटा ठिक छ नि ल तिमीहरू पनि आइरहेछ ल तिमीहरू पनि टक्कै हेन्सम आएर अलिक नजिक आऊ अलिक टाढा अलिक नराम्रो आउँछ अलिक नजिक आऊ ल तिमीहरू हेन्सी आइरहेछ है त तिमीहरू ए साइकल लड्यो भेटिन्छ भेटिन्छ कहिलेकाहीँ मेरो घरतिर आउँदा तिमी अगाडि नै हुन्छु भन्दा भइहाल्छ फरक पर्दैन ल यहाँ आएर सब्सक्राइबर भेट्यो यति भयो भने जेस खुसी लाग्छ ल भाइ ल बाई बाई ल टाटा जे पनि अब सब्सक्राइबर भेट्दा खुसी लाग्यो होइन केटाहरू टक्क बसिरहेको ठाउँमा दाइ हामी चाहिँ तपाईँको सब्सक्राइबर हो तपाईँको च्यानल खोलेपछि तपाईँको टिकटकको लिङ्कबाट तपाईँलाई सब्सक्राइब हानेको दाइ भन्यो होइन खुसी लाग्यो अनि टक्क केटाहरूसँग यसो भेटे पनि गफसप पनि हाने अनि त्यहाँनिर चिसो चिसो पनि टक्क बसेर खाइयो जे पनि केटाकेटी होइन रमाइलो लाग्छ नि त अब एउटा रहर हुन्छ अब बाइक देखेपछि म पनि सानोमा साइकल रहर लाग्थ्यो कि अरूको साइकल देखिन्थ्यो अब आफ्नो केही थिएन अब त्यति बेला अनि अरूको साइकल दाइ कुदाउनु दिए पनि हुन्थ्यो यसो कुदाउनु दिए पनि हुन्थ्यो भनेर खुसी लाग्थ्यो रमाइलो लाग्थ्यो अनि त्यही भएर चाहिँ अनि अब अरूले अब मेरो बाइक देख्दा पनि अब हुन्छ नि मोडिफाइड अब नम्बर प्लेट छैन ज्याक छ हुन त अब जे जे भने कसैले चप्री भन्ला जे भन्ला होइन तर पनि अब कसैलाई त मनपर्छ नि त सबैको एउटै टाइपको फिलिङ्स हुँदैन होइन अब मलाई त मेरो बाइक सबैभन्दा धेरै माया लाग्छ अब मम्मी भन्दा मम्मी ड्याडी पछिको चाहिँ यो बाइक हो होइन अब आफ्नो फ्यामिली पछिको चाहिँ यो बाइक हो किनकि जति बेला नि अब अरू मान्छेले साथ छोड्छ तर कहिले छोड्दैन क्या अब बाइकलाई केयर गरेन भने त कहिलेकाहीँ बिग्रिन्छ ठिक छ बिग्रिन्छ त होइन बाइकको मेसिनरी सामानहरू नबिग्रियो के बिग्रिन्छ होइन त्यही भएर टाइम टाइममा मेन्टेनेन्स गरिराख्नुपर्छ म त मेरो बाइकलाई ऊपर धेरै माया गर्छु मेन्टेन पनि गर्छु होइन अब बाइकको ल अनि केटाहरू पनि टक्कसँगले पछाडि सरर ऱ्याली जसरी आइरहेछन् ठिकै छ अब आनन्द जाने हो नि त अब आफ्नो एरिया आयो त्यो धेरै नकुदाउने अघि सुरुमा राइड स्टार्ट गर्दाखेरि बिस्तारै जाउँ भन्यो
ट्रक बिस्तारै गयो अब आउँदाखेरि कर्नरिङ सर्नरिङ केटाहरू स्टपै हुइली हान्नु थाले अब एक ठाउँमा बसेर राइड भनेको त्यस्तै हो अब आफ्नो कला ठाउँमा देखाउने हो नि त रोडहरूमा भन्दा नि जङ्गलमा गएर अब केटाहरूले अलिअलि कर्नरिङ सर्नरिङ यताउति हाने मेरोमा त कर्नरिङको क्लिप मात्रै छ अब विली सिलीको छैन किनकि म अहिले आजकल हान्न छोडिसकेँ अनि त्यो पछाडि टक्कसँगले अब एकछिन चाहिँ तोप स्पिड पनि कुदाइयो होइन अनि अब चाहिँ आफ्नो गाउँठाउँ आएपछि टक्क आनन्दसँगले एउटै फ्लोमा सरेर जाँदाखेरि राम्रो पनि देखिन्छ होइन कसैले केही भन्दैन पनि वाउ भन्छ अब ब्ल्याङ्कुङ स्पिड यहाँ हुँ गाजगुज गऱ्यो भने त अब अरूले नि ए यिनीहरू यस्तो यहाँ हुँ को यस्तो भनेर गाली गर्छन् सब गरेर अरूले नसराबुन् भन्ने हो होइन किनकि कसै कसैको सराब लाग्छ नि त उनीहरूले पनि मनैबाट गरिदियो भने त सराब लाग्छ तनाव हुन्छ सरप लाग्यो भने त के गर्नु त अनि त्यही भएर अब आफ्नो गाउँठाउँमा चाहिँ बिस्तारै कुदाउँछौँ होइन ल आफ्नो भ्याली पनि इन्टर गरिसक्यो हामी अनि केटाहरू पनि सरेर पछाडि आउँदैछन् अनि अब कता जाने कोही कता अब आफ्नो डेस्टिनेसनतिर जानु पऱ्यो नि त ल अब राइड त सफल भयो राम्रो भयो होइन अब खुसी लागिरहेछ अब राइड भनेको यस्तै हो सर्टसँगले मेन चोक आइपुग्यो कोही कता होला सर्ट हामी पनि लाग्यो अब आफ्नो घरतिर किनकि घर जानु पऱ्यो नि त सर आज ह्याप्पी सटरडे सबको कसैको सपिङ होला केही होला तर सपिङको हुँदैन आज किनकि सटरडे पसलवालाहरू पनि बन्द गरेर जान्छन् कति जस्तै सबै यता यता बन्द छ ह्याप्पी सटरडे सबैको सटरडे हो सटरडे जसले पनि मनाउन पाउँछ भ्याकेसन हो स्कुल छुट्टी कसैको पसल पनि छुट्टी सबैको छुट्टी हुन्छ अनि शनिबार चाहिँ कतिले प्राय आनन्द बन्द गरेर घरमा रिल्याक्स गरेर बस्छन् किनकि ह्याप्पी सटरडे ल चाहिँ आन्टीको छोरा घर जानेरे अनि त्यसलाई पुर्याउनु पर्नेछ मेरो बाइकमा त एक्जस्ट छ बस्न पनि यसलाई त्यति साह्रो आउँदैन अनि यसलाई चाहिँ कसरी पुर्याउनु भने ओ केटी हो ओ अनि त्यस पछाडि यसलाई चाहिँ अब कसरी पुर्याउनु भने भाइको बाइक मागेर भाइको बाइकमा पुर्याइदिने किनकि मेरो बाइकमा एक्जस्ट छ यसलाई अप्ठ्यारो पनि हुन्छ अनि भाइहरूले चाहिँ एकछिन टक्क बस्नु के छ दाइ यहाँ बसेर हेर्नु अलिक पर पुगेर के छ भने ल दाइ ल अनि यसलाई चाहिँ टक्कसँगले यो बाइकमा पुर्याइदिनु पऱ्यो भनेर अनि टक्क अब निस्किन लागेको अब त्यहीँ हुन्छ केटाहरूले ऊ गरेर हुन्छ म एकैछिनमा आइ पनि पुगिहाल्छु त्यति टाढा पनि होइन अनि टक्क टाढा अब जानु पऱ्यो साउन्ड चाहिँ यो बाइकको जोस मान्नुपर्ने साउन्ड त लास्ट मिठी छ साउन्ड त हो मान्छेहरूले नि सुपर बाइक हो नि लगभग मिनी सुपरमै पर्छ लगभग यो एरियाको चाहिँ सुपर बाइकमै पर्छ भनौँ न अब साउन्ड ठुलो छ नि त अनि टक्कसँगले यसलाई पुर्याइदिनु पर्छ रियाक्सन हेर्नुपर्छ दायाँ बायाँ मान्छेहरूले हेरेको मजा आउँछ नि त मान्छेहरूले हेरेको जे होस् बाइक ठुलो बाइक चढ्नुको मजै अर्को छ आनन्द हो छ गियरमा आनन्द सुपर बाइक पनि बिस्तारै कुदाउँदा चाहिँ लगभग एकदम आनन्द हुन्छ होइन किनकि त्यति धेरै फरक पर्दैन नि त तेल चाहिँ खान्छ तर अलिक लङ लास्टिङ हुन्छ क्या सुपर बाइक चाहिँ अब अरू बाइक हाम्रो पनि मेरो बाइक त लङ लास्टिङै हुन्छ तर यो बाइकहरू अझ लङ लास्टिङ यसको इन्जिनहरू चाहिँ लास्टै राम्रो हुन्छ होइन यसको चाहिँ अलिअलि यो पिकअप छोड्नु खोज्दो रहेछ हाम्रो बाइक हेरिकन अब हाम्रो त 155 लगभग योभन्दा लगभग आधी सिसीको कम हो टक्कसँगले दायाँ बायाँ हेरेर चोकको बाटो ओहो गर्मीको बेला छ जे होस् रमाइलो छ गाइड पनि गर्मीको बेला आनन्द शीतल हुन्छ नि त शीतल हुन्छ अनि रमाइलो हुन्छ किनकि शीतल भएपछि त्यसै रमाइलो हुन्छ गर्मीमा त दिमाग पनि भेजा सड्किएर आउँछ उफ गर्मी भनौँ अब अहिले त खासै गर्मी हुँदैन अनि रमाइलो हुन्छ हो 30 माथि नै अझ यसमा एक्जस्ट हालेको बेला चाहिँ अझ दामी हुन्छ होइन अफ रोडमा चाहिँ अलिक लास्ट गाह्रो हुने रहेछ कुदाउन पनि गर्मीको मजा लिँदै गर्मीको मजा लिँदै म सन्देश केसी सरेर कुदाउनु त पऱ्यो नि आनन्द बिस्तारै अब के गर्नु यस्तै छ कहिलेकाहीँ कहिले कुन आवाज कस्तो लाग्यो अनि तँलाई बेरेलीको आवाज यसको लास्ट स्मुथ आवाज आउँछ कि हाम्रो चाहिँ अब एकजस्ट हालेकोले टर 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 पर आउँछ यसको चाहिँ यस्तो आउँछ भुम
खालको आवाज आउँछ भने लास्ट रमाइलो भन्ने हुन्छ यस्तो आवाज सुन्नलाई चाहिँ कान पनि शीतल गर्मीको बेला यस्तो शीतल भइरा हुन्छ अनि शीतलको बेलामा यसको आवाज सुन्दा मन पनि अझै धेरै शीतल चिसो आनन्द हुन्छ टक हो मान्छेको सातो बुद्ध बुढो होला छिमेकीले अहिले फेरि कम्प्लेन हान्छन् मलाई फेरि को आएछ यत्रो भनेर होइन ल म निस्केँ ल मजाले कहिले काहीँ आउँदै गर तँलाई म यस्तै यस्तै बाइकमा घर पुर्याउन आइहाल्छु जाने बेला चाहिँ तेरो पैसा तिरेर आइज घर आउने बेला म तँलाई फ्रीमा ल्याइदिन्छु यस्तै बाइक बाइक चढाइ चढाइ तपाईँ पनि मेरो घर आउनुभयो भने तपाईँलाई पनि म फ्रीमा यस्तो बाइकमा चढाएर ल्याइदिन्छु हजुर म भरे भोलि लिन आउँछु भोलि होइन कहाँ छ है पाकेको छ पाकेको छ भने भोलितिर नभए अहिले एकछिनमा आउँछु अलिअलि काँचो छ भने म काठमाडौँबाट आएपछि पर्सितिर आउँछु लिन होइन त्यो यस्तै हो भइरह होला होइन होइन होस् अँ त्यहाँ भाइ छ क्या अनि बसिरहेको छ तिनीहरू अनि ल म गएँ अब म आप चाहिँ भरे भोलि लिन आउँछु बाई बाई होस् मान्छेहरू त यहाँ यत्रो यत्रो आँच आतेर हेरेर होला नि ओहो के आयो यत्रो भनेर ठिकै छ यो बेनेली आएको हो किनकि यो बेनेली हो 300 cc को हेट औ मेरो त मन चिसो शीतल बनाइदियो यो बाइकले झन् अरूको त के शीतल नबनाइदियोस् यसको फुट स्टेप अलिकति सरेछ म चाहिँ यसको के बिग्रियो मेरो खुट्टा राख्ने भनिरहेको थिएँ कुकुरदेखि सावधान किनकि साउन्डले कुकुरले मलाई धोबी हान्छ भन्ने कुरो मैले थाहा पाइसकेको छु मेरोमा पनि धोबी त हान्छ तर पनि यसमा मेरोमा भन्दा अझै धेरै धोबी हान्छ हौ रमाइलो छ जोस् भर्खर भर्खर हो होइन बोल्न त्यति साह्रो आउँदैन मैले जसरी बोल्न एडजस्ट गरिरहेको छु तपाईँले पनि हेर्दाखेरि त्यति नै एडजस्ट गरेर हेर्नुहोला किनकि सुरु सुरुमा अब के बोलिन्छ के बोलिन्छ कति शब्दहरू प्रायः रिपिट टेलिकास्ट होला होइन दोहोऱ्याइ दोहोऱ्याइ होला भने जस्तै अब हुन्छ नि त रिपिट हुन्छ त्यस्तै रिपिट भइरह होला ठिकै छ मजा त छुट्टै हुन्छ घरि घर त्यसै एक दुई रेप त हानिदिनु पऱ्यो नि होइन तर माया गरेर कुदाएको छु है कुदाउन चाहिँ घरिघरि खालीमा मात्रै यसो रेप हानेको भनेको मैले हौ कस्तो कुदेको पिकअपै फरक पर्ने कि हाम्रो भित्री रह्यो मलाई फेरि यस्तो टर्निङ देख्ने बित्तिकै भित्री कुदाउने भए नि यस्तो अरू सुताउन मन लागिहाल्ने तर यो बाइक त्यस्तो धेरै सुत्दैन किनकि यो न्याकेट हो र मेरो बाइक स्पोर्ट बाइक हो मेन चोकमा हेर्नुपर्ने छ हामीले यस्तो फुले कुद्यो कुद्न त बाइक मस्त कुद्यो बिचमा त तपाईँको स्पिडै कुदाउने हो 100, 110, 120 कुदाउँदा केही फरक पर्दैन तर अफ रोडमा चाहिँ यस्तो सुपर बाइकहरूलाई त्यस्तो तरिकाले नकुदाउनु होला किनकि यो लास्ट छिटो बिग्रिन्छ मलाई चाहिँ पुलको खल्ट्याङ खुल्टिङमा धेरै डर लाग्छ किनकि अड्याक्क खडाक गर्छ नि त बाइक यसमा यस्तो बाइकहरूलाई माया गरेर लन्च गर्नुपर्छ झार्नुपर्छ लन्च भनेको बिस्तारै टक्क झारेर ओ होस् यहाँ एक्सिडेन्ट भएको थियो के भएको थियो सिसा झराएर छ गर्मीको कारणले पनि झरा हुनसक्छ सिसा चाहिँ तर ठिकै छ मैं हूँ डॉन
Uhu, yo bike kudara malah bani maja ayo. Kina ki sound mitho cha, filili kudayo. Yesto bike gari gari kudana paincha. Kina ki amro area tira chaina ra. Yaha bhako duita benali cha maile aba chineko cha. Ani kahile kahi aba daya baya ghar phir yatauti hundakheri ride jaudakheri yo bhaneko kudana paihalincha. Kinaki khasai thulo guru hoina. Kina ki afnai bhaiharuko afnai dayaharuko cha. Ani gyat ma cha yo lagbhag duita piece matrai cha bhanum na euta naya model ko euta purana model ko. Ani ma mero ghar pani aisake. Lah maja bhayo. Je hos bike kudayo. मैले तिम्रो बाइक कुदाए मैले तिम्रो बाइक चार चोटी भिडियो हेर चार चोटी दरो कुदाए भुवा भुवा बनाउँदै रेप पनि हाने ग्यारे स्टुडियोमा गएर भुवा भुवा पारेर किनकि हेर्ने मान्छे धेर थिए अपरोडमा चाहिँ माया गरेर कुदाए पिचमा चाहिँ बटारेर कुदाए मैले चाहिँ साच्चै बिर्सेको थिएँ बिहेको लागि चाहिँ मेरो यो कोटहरूलाई चाहिँ टक्क आइरन गर्न दिनुपर्ने थियो किनकि अब बिहेलाई त निस्किनु पर्यो अनि सामान त अब टक्क जेन्टलमेन चिटिक पर हेन्सी त हुनु पर्यो किनकि राम्रो हुनु पर्यो नि त अब काठमाडौँमा बिहेमा भनेपछि अनि टक्कसँग यो गर्नु पर्ने थियो मेरो बाइकमा त एक्जस्ट छ अनि भाइहरूले मलाई पुऱ्याइदिने भन अनि यो सामानहरू चाहिँ अब पुऱ्याइदिनलाई त्यहाँ टेलरकोमा त्यहाँ साथी छ नै तिनीहरू दिनु पर्यो भनेर अब जान लागेको कोट लिएर पनि मैले आइसकेँ अनि यहाँ कोट अब यसलाई चाहिँ भोलि आइरन लाउनु पऱ्यो नि त किनकि हिन्सी भएर जानु पऱ्यो बिहेमा भनिहालेँ अनि टक्क यहाँ कोट सोट पनि मैले यहाँ साथीकोमा दिइसकेँ अनि टक्क भोलि आइरन साइरन लगाएर टक्क क्रिटिकल के भएको छ सबै मेन्टेन भइहाल्छ अनि म क्रिटिकल लगाएर पछि बिहेमा अब देखिहाल्नुहुन्छ हिन्सी भएको छ चाहिँ सटरडे मस्त राइट साइड पनि गयो होलिडे मतलब सटरडे चाहिँ होलिडे अनि होलिडे पनि लास्ट राम्रोसँगले गयो अनि आज हामीले फर्किँदाखेरि झर्नामा लास्ट नुहायौँ पनि अनि आउँदाखेरि बेलुकाखेरि भएको थियो गाइडमा लास्ट शीतल थियो अनि आनन्द कामसाम पनि सक्यो भोलि बिहेको लागि निस्किनु पर्ने म त्यसको लागि रेडी पनि लगभग भइसकेँ त्यही कोड भोलि लिएर उसो जाने हो अनि त्यस पछाडि तपाईँलाई के कस्तो लाग्यो यो ब्लग योभन्दा अगाडिको भिडियोमा जसरी माया गरिदिनु भएको थियो त्यसरी माया गरिदिनु होला हस् त हेर्दै जानु होला अनि च्यानलमा जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला हस् त धन्यवाद